नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी जैविक विविधताको संरक्षणका लागि गरिएको रेलमार्ग पुनर्संरचनाबारे कुराकानी गर्नेछौँ। नेपालमा पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम जारी छ। विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको सिमरा तामसारिया रेलमार्ग खण्डको भने पुनर्संरचना गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत अन्तर्राष्ट्रिय महत्त्वको चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्र जोगाउनका लागि गरिएको रेलमार्ग पुनर्संरचना अब निजगढ हेटौडा हुँदै भरतपुरबाट रेलमार्ग बनाउने तयारी छ। सरकारको यो कदम संरक्षणका क्षेत्रमा उदाहरणीय बनेको छ। WWF नेपालसँगको सहकार्यमा तयार पारिएको यो विशेष भिडियो सामग्री। नेपाल विकासोन्मुख राष्ट्रबाट विकसित राष्ट्रको सूचीमा सूचीकृत हुने तयारीमा छ। परिणामतः बढ्दो जनसङ्ख्यासँगै देश विकासका लागि भौतिक संरचना निर्माणले तीव्रता पाएको छ, जस अन्तर्गत ठूला ठूला रेखीय संरचनाहरू बनिरहेका छन्। करिब 1040 किलोमिटर लामो पूर्व पश्चिम रेलमार्ग निर्माणको काम सुरु भएको रेल विभागको भनाइ छ। रेल सेवा विकास गर्ने योजना स्वरूप सन् 2009मा नेपाल सरकारले पूर्व पश्चिम रेलको सम्भाव्यता अध्ययन गरेको थियो। सन् 2014 देखि यसका विभिन्न खण्डको निर्माण सुरु भएको छ। पछिल्लो समयमा आएर 2011मा रेल विभागको स्थापना भयो र त्यसपछि नेपालमा रेल सम्बन्धी कार्यहरू अगाडि बढेको छ। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण रेलको रूपमा नेपाल सरकारले अध्ययन गरेको भनेको पूर्व पश्चिम रेलमार्ग हो। सन् 2019को लागत अनुमान अनुसार पूर्व पश्चिम रेलमार्ग बनाउन करिब 10 खर्ब नेपाली रुपैयाँ आवश्यक पर्नेछ। यसमा जग्गा अधिग्रहणमा लाग्ने रकम पनि समावेश छ। रेलमार्गलाई 9वटा खण्डमा विभाजन गरिएको छ, जसमध्ये काँकडभिट्टा इनरुवा 126.7 किलोमिटर, इनरुवा बर्दिवास 139.4 किलोमिटर, बर्दिवास सिमरा 136.4 किलोमिटर, सिमरा तामसारिया 127.9 किलोमिटर, तामसारिया बुटौल 107.8 किलोमिटर, बुटौल लमही 106 किलोमिटर, लमही कोहलपुर 113.7 किलोमिटर, कोहलपुर सुखड 94 किलोमिटर र सुखड गड्डा चौकीसम्म 89 किलोमिटर रहेको छ। त्यसैगरी नेपालका अन्य सहर जोड्न सहायक रेलमार्गका लागि सम्भाव्यता अध्ययन भएका छन्। यसमध्ये रक्सौल काठमाडौँ 135 किलोमिटर, काठमाडौँ केरुङ 72 किलोमिटर, काठमाडौँ पोखरा 187 किलोमिटर, बुटवल भैरहवा लुम्बिनी 44.4 किलोमिटर, इटहरी विराटनगर 21.2 किलोमिटर, नेपालगञ्ज कोहलपुर 14.4 किलोमिटर रेलमार्ग बनाउने सरकारको योजना छ। नेपाललाई छिमेकी देश भारतका विभिन्न स्थानमा रेलमार्गसँग जोड्ने तयारी छ, जस अन्तर्गत न्यू जलपाइगुडी काकटभिट्टा 70 किलोमिटर, जयनगर बिजलपुरा बर्दिवास 69 किलोमिटर, भैरहवा नौतनुवा 16 किलोमिटर, जोगबनी विराटनगर 18 किलोमिटर, रूपैडिहा नेपालगञ्ज 14 किलोमिटर बन्ने छ। यी 5 वटा क्रस बोर्डर रेलवे डेभलप गर्ने भनेर त्यो MOU भएको हो। तर त्यो MOUमा चाहिँ अहिले 2 वटामा काम भइरहेको छ। एउटा विराटनगर बथनामा काम भइरहेको छ र अर्को जयनगर जनकपुर कुर्थामा काम भइरहेको छ। बाँकी 3 वटाको चाहिँ अझै सुरु हुन सकेको छैन। कुर्थादेखि महोत्तरीको बिजलापुरसम्मको ब्रोडगेज रेलमार्ग विस्तार गर्ने काम भारतले गरिरहेको छ। ब्रोडगेज रेलमार्ग निर्माणको जिम्मेवारी भारत सरकारको रेल कम्पनी इर्कन इन्टरनेसनल लिमिटेडले पाएको छ। पूर्व पश्चिम रेलमार्गको एक खण्डको काम पूरा नहुँदै नेपाल सरकारले भारतबाट 2 वटा रेल किनिसकेको छ। भारत सरकारको 8 अर्ब 77 करोड नेपाली रुपैयाँ सहयोगमा निर्माण हुने
जयनगर बिजलपुरा बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग अन्तर्गत हाल जयनगरदेखि कुर्थासम्म रेल सञ्चालन भइरहेको छ। विक्रम सम्मत 2077 साल असोज 2 गते नेपाल सरकारले कोंकण रेलवे कम्पनीबाट 84 करोड 65 लाख रुपैयाँमा आफ्नै रेल खरिद गरेर ल्याएको थियो। नेपालमा ल्याइएको रेल 1600 एचपी डेमु डिजेल इलेक्ट्रिक मल्टिपल युनिट रेल हो। डेमु रेल अगाडि र पछाडि दुवैतर्फ गुड्छ। रेल सञ्चालनमा आउँदा यातायात, व्यापार र पर्यटन क्षेत्रमा निकै फाइदा पुग्ने देखिन्छ। यो रेल स्टेसन निर्माण भइसकेपछि भारतीय पर्यटकहरू एकदम नजिकबाट आउने, सस्तोमा आउन पाउने भएको कारणले हाम्रो यहाँको जानकी मन्दिर, जनकपुरको जानकी मन्दिर, राम मन्दिरको एउटा चाहिँ धार्मिक पर्यटकीय स्थल भएको कारणले पनि यो जिल्लाले यो स्पेस पाउन सक्ने चाहिँ सम्भावना प्रबल छ। नेपालको पहिलो रेल नेपाल सरकार रेलवे 762 mm न्यारो गेज हो। यो रेल सेवा सन् 1927मा सञ्चालनमा आएको थियो। तत्कालीन बेलायत सरकारले भारतको रक्सौल अम्लेखगञ्ज 48 किलोमिटर रेलमार्ग निर्माण गरेको थियो। उक्त रेल बाफ स्टिम इन्जिनबाट सञ्चालन हुन्थ्यो। रक्सौल अम्लेखगञ्ज रेल सन् 1965 सम्म सञ्चालनमा थियो। दोस्रो रेल अहिले चर्चामा रहेको जयनगर जनकपुर रेल हो। सन् 1937मा सञ्चालनमा आएको यो रेलमार्ग जयनगरदेखि बिजलपुरासम्म सञ्चालन हुन्थ्यो। जनकपुर बिजलपुरा 22 किलोमिटरको रेलवे ट्र्याक र 2वटा पुल बाढीले बगाएपछि सन् 2001बाट रेल सञ्चालन ठप्प भएको थियो। पहिले सुविधा छले, पहिले त कोइलाके ट्रेन चलै छले, कोइला दै छले, ओहि पर चलै छले। ओहो कुछ दिन चललै, तकर बाद डीजल के चललै, ओहो कुछ चललै, सुविधा बहुत छलै, बहुत बढ़िया छलै। ई बहुदल व्यवस्था अयलै, तै के लऽ कऽ जे है से ई ट्रेन जे है से बंद भऽ गेलै, रुकि गेलै। भारत सहयोग करतै तऽ नेपाल सहयोग करतै, एहिके विवादमे ट्रेन बन्दे भऽ गेलै। पूर्व पश्चिम विद्युतीय रेलमार्ग अन्तर्गत हाल 70 किलोमिटर लम्बाइ रहेको बर्दिवास निजगढ खण्डमा निर्माण कार्य जारी छ। यस खण्डमा पर्ने महोत्तरी, रौतहट र सर्लाही जिल्लाका विभिन्न स्थानमा ट्र्याक बेड, कलभट र पुल निर्माण कार्य भइरहेको छ। यो जम्मा हाम्रो कार्यक्षेत्रभित्र 70 किलोमिटर पर्छ, जसमध्ये 20वटा पुल छ। अरू 70 किलोमिटरमा अलमोस्ट 70% जति ट्र्याक बेडको काम सकिसकेको छ र ब्रिजको पनि 60% भन्दा माथि काम भइसकेको छ। बर्दिवास निजगढ खण्डमा पर्ने रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 8 सन्तपुरमा रेलमार्ग बनाउने काम जारी छ। रेलमार्ग निर्माणका क्रममा सवारी आवागमन सहज बनाउनका लागि सानो बाटोमा सडक र रेलमार्गको लेभल क्रसिङ गरिने खालका संरचना तयार हुँदैछन्। ठूला सडक र रेलमार्ग जोडिने स्थानमा फ्लाइ ओभर ब्रिजको निर्माण गरिएको छ। महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 1 मा निर्माण हुने गौशाला रेलवे स्टेसन नजिकै रेल माथिबाट जाँदा अन्य गाडीहरू त्यही पुलको तलबाट जाने संरचना तयार पारिएको छ। जनावरहरूलाई चाहिँ ओहोर दोहोर गर्न कुनै ठाउँमा पनि कठिनाइ नहोस् भन्नको लागि हामीले चाहिँ अन्डरपासहरू उनीहरूलाई दिएका छौँ र सडकहरू पनि छन् नि। जस्तो कि बाटो रेल जाँदा सडक पनि पर्छ, त्यो सडकलाई पनि हामीले के गरेका छौँ भन्दाखेरि सडक र रेलमार्ग एकै ठाउँमा एउटै लेभलमा छैन, लेभल क्रसिङ नगरिकन हामीले यो ग्रेड सेपरेट गरिदिएका छौँ। रोड मार्ग तलबाट, रेलमार्ग माथिबाट, त्यसरी पनि गरेका छौँ। त्यो एक्सिडेन्ट पनि कम होस् भन्नको लागि। पूर्व पश्चिम रेलमार्गको दायाँ बायाँ 25-25 मिटर चौडाइ रहनेछ। रेलमार्गको लिक बिछ्याउनको लागि जमिनको सतहबाट झन्डै 10 मिटरसम्म माथि उठाइएको छ। रेलमार्गको विस्तृत परियोजना प्रतिवेदनका आधारमा पानीको निकासका लागि केही संरचना निर्माण गरिएका छन्। तर वर्षातको पानी प्राकृतिक रूपमा बग्न नपाउँदा यसको असर खेतीबालीमा देखिएको गुनासो स्थानीयको छ। यो रेलले अलिकति जग्गा खाइदियो, पानी जम्न लाग्यो, त्यो त्रास छ। पानी जम्यो, मेरो चाहिँ अब बाली नै पोहोर मासै पनि थियो, डुब्यो।
धान पनि डुब्यो, मकै पनि डुब्यो, त्यो झिक्न पाइएन। अब यो पानी चालु भएर गएन अनि त्यसैको उसले अलि हामीलाई त्रासै छ। निर्माणाधीन पूर्व पश्चिम रेलमार्ग आसपासका बासिन्दाहरू रेलमार्गले हुने फाइदा बेफाइदाबारे अनभिज्ञता प्रकट गर्छन्। उनीहरू रेलमार्गले दिने सुविधाबारे ढुक्क छैनन्। सुविधा छ कि असुविधा छ कि हामी रेलको नजिक बसेका पनि छैनौँ। हामी त अनभिज्ञ छौँ, न हामी अप्ठ्यारामा पऱ्यौँ न सजिलामा पर्दैछौँ, हामीलाई केही थाहा छैन। अब भोलि आउने समयमा के हुने हो, अप्ठ्यारो भयो भने यहाँ उठ्नै पर्ने हो कि सजिलो भएर रमाएर बस्न पाइने हो कि यी कुराहरू हामीलाई केही थाहा नै छैन। नेपालको भूबनोट कमजोर किसिमको छ। यही कारण वर्षातको बेला नेपालको पहाडी भूभागमा पहिरोको समस्या हुँदा तराईमा बाढी र डुबान हुन्छ। कतिपय ठाउँमा नदी, खोला र वर्षातको प्राकृतिक बहावले सहजै निकास नपाउँदा बाढी र डुबान हुन्छ। त्यसैले रेलमार्गका संरचना बनाउँदा भविष्यमा आउन सक्ने वातावरणीय समस्यातर्फ ध्यान दिनुपर्ने विज्ञहरू बताउँछन्। यदि त्यसलाई मध्यनजर नगर्ने हो भने त पानी त त्यहाँ त डुब्ने भयो नि त, डुबान हुने भयो नि त त्यो क्षेत्रहरू। पानी डुबान सबै पारिस्थितिकीय प्रणालीहरूले डुबानलाई सहन सक्दैनन्। केही सिमसार क्षेत्रहरू डुबान सहन सक्छन्, केही वनस्पतिहरू, तर सबै वनस्पतिहरूले डुबानलाई सहन सक्दैनन्। त्यसले गर्दाखेरि छोटो समय चाहिँ डुबानहरू पर्दै जाने भयो भने पनि केही चाहिँ पारिस्थितिकीय प्रणालीहरूलाई असर पर्ने भए हुनाले एउटा चाहिँ त्यहाँ ठुलो चाहिँ यो इन्युन्डेसनको प्रब्लमहरू हुन्छ। हाम्रो स्लोप उत्तरबाट दक्षिण जान्छ, यिनीहरू पूर्व पश्चिम जाने बित्तिकै त्यो स्लोपले पानीको बहावलाई रोकिदिन्छ। फलस्वरूप 24 देखि 36 घण्टा परेको बेलामा पानी जलमग्न हुनसक्छ। त्यसको असर के हुनसक्छ भने गाउँ डुब्ने, बस्ती डुब्ने, अथवा हाम्रो कृषि असार साउन भदौमा पानी पर्छ भने त्यो बेलामा चाहिँ हाम्रो धान डुबेर चाहिँ नोक्सान हुने, कृषिमा चाहिँ असर गर्ने कुराहरू हुन्छ। यो बारेमा हामीले चर्चा गरेका छैनौँ। पूर्व पश्चिम रेलमार्गको बर्दिवास चोचाखण्ड निर्माणका बेला 161.36 हेक्टर कृषि क्षेत्र प्रभावित भएको छ। यस खण्डमा पर्ने 72.14 हेक्टर क्षेत्रफल वन मासिएको छ। बर्दिवास चोचाखण्डमा 16,402 वटा रुख कटान हुनेछन्। हालसम्म 11,123 रुख कटान भइसकेका छन्। यस रेलमार्ग खण्डमा काटिएका रुखको क्षतिपूर्ति बापत सागरनाथ वन विकास परियोजनालाई करिब 3 करोड 18 लाख रकम उपलब्ध गराइएको छ। यसमध्ये 1 करोड 5 लाख रकम वृक्षारोपणमा खर्च भएको छ। काटिएका रुखहरूको क्षतिपूर्ति बापत रेल विभागबाट प्राप्त रकमले सागरनाथ वन विकास परियोजना अन्तर्गत मूर्तियाको 32 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गरिएको छ। विगतमा रेल डिपार्टमेन्टले हामीलाई उपलब्ध गराएको रकमबाट अहिले जुन वृक्षारोपण भएको छ 75-76मा त्यो वृक्षारोपण अत्यन्तै राम्रो छ र त्यसको लागि संरक्षणको लागि हामीले हेरालु राखेका छौँ र त्यो हेरालुहरूले चाहिँ दिनरात ड्युटी गरेर संरक्षण गरिरहेछ। संरक्षण र सम्वर्धन गर्ने काम यथावत चलिरहेछ। नेपालमा पाइने 118 किसिमका पारिस्थितिकीय प्रणाली मध्ये हालसम्म 80 किसिमका पारिस्थितिकीय प्रणाली संरक्षित क्षेत्रभित्र पर्दछन्। सन् 2018 को गणना अनुसार नेपालमा 235 वटा वयस्क बाघ छन्। करिब 200 एसियन जङ्गली हात्तीहरू छन्। विक्रमसम्म 2077 को गणना अनुसार 752 वटा गैंडा रहेका छन्। त्यसैगरी सन् 2020 को गणना अनुसार 441 वटा अर्ना, 346 वटा कृष्णसार रहेका छन्। वन तथा संरक्षित क्षेत्र हुँदै बनिरहेका रेखीय भौतिक संरचनाका कारण दुर्लभ वन्यजन्तुको वासस्थानमा प्रतिकूल असर पर्न थालेको छ, जसले गर्दा वन्यजन्तुको प्राकृतिक वासस्थान र आहारामा कमी आएको छ। वासस्थानको खण्डीकरण हुनासाथ वन्यजन्तुहरूको जुन जेनेटिक एक्सचेन्ज हुने हो त्यसमा ठुलो बाधा पर्छ हैन। तलको माथि जान पाएन, जिन एक्सचेन्ज हुन पाएन। त्यसपछि यहाँले सुनिसक्नु होला दुर्घटनाहरू थुप्रै वर्षमा 100 भन्दा बढी जनावरहरू दुर्घटनामा परिरहेछन्। सडकमा र सिँचाइ दुईटै, नहरमा खसेर सडकमा गाडीबाट किच्चिएर बाघ समेत परिसके। त्यसमा
संरक्षित क्षेत्र वरपरको बढ्दो जनघनत्व एवं अव्यवस्थित भू उपयोगका कारण वन्यजन्तुको वासस्थानमा भएको क्षयीकरणले मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू बढ्न थालेका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्कमा आर्थिक वर्ष 2073-74 देखि 2077-78 सम्म सडक दुर्घटनामा परेर मात्रै विभिन्न प्रजातिका 614वटा वन्यजन्तु मारिएका छन्। वन्यजन्तु मैत्री संरचना निर्माण नहुँदा निकुञ्ज आसपासका सडक वारपार गर्ने क्रममा वन्यजन्तुहरू मर्ने गरेका छन्। हाइवेबाट गाडी पनि हिँड्ने, मान्छे हिँड्ने, वन्यजन्तु पनि त्यहीँबाट हिँड्ने भएपछि एन्काउन्टर हुने हाई भयो। त्यसकारण चाहिँ हामीले जहिले पनि वन्यजन्तुलाई मध्यनजर राखेर गर्नुपर्छ। र यो किन पनि गर्नुपर्छ हाम्रो परिवेशमा भन्दाखेरि हामी यस्तो देश छौँ होइन, जैविक विविधता हाम्रो एउटा स्रोत हो। त्यसले गर्दाखेरि हामीले आय आर्जन गर्नुपर्ने, राष्ट्रलाई एउटा समृद्धि बनाउने पनि मेरो विचारमा यही हाम्रो प्राकृतिक स्रोत नै हो। अब हामीले चाहिँ स्मार्ट ग्रिन इन्फ्रास्ट्रक्चर अथवा वाइल्ड लाइफ फ्रेन्डली यो चाहिँ लिनियर इन्फ्रास्ट्रक्चर कसरी बनाउने भन्ने कुरो चाहिँ नि यो सिक्नुपर्छ। अब मेजर इम्प्याक्ट भनेको दुईवटा मैले देख्छु। एउटा चाहिँ डाइरेक्ट ठोकिएर चाहिँ नि गैँडाहरू मर्न सक्छ, त्यसले गैँडा नि मर्यो, मान्छेहरूलाई पनि दुर्घटनाग्रस्त बनायो, एउटा भयो। अर्को चाहिँ डाइरेक्टली हेबिटेट फ्रेगमेन्टेसन गरिदियो। जस्तो यतापट्टि भएको गैँडा चाहिँ अर्को हेबिटेटमा त्यो रेल लाइन क्लियर कटेर जान नसक्ने अवस्था हुन्छ। अहिले नै हामीले हाइवेले एउटा ब्यारियरको काम गरिरहेछ। अहिले चितवनमा हामीले हेऱ्यौँ भने पूर्व पश्चिम राजमार्गहरूले नर्थ साइड र साउथ साइडमा रहेको गैँडाहरू चाहिँ हार्डली क्रस गर्न उही चाहिँ नेपाल बन्दलाई कुर्नुपर्छ, नत्र पनि ठोकिहाल्छ। सन् 2014मा विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको सिमरा तामसारिया रेलमार्गको पुनर्संरचना गरिएको छ। विगतमा सिमरा, माडी, तामसारिया हुँदै निर्माण हुने तयारीमा रहेको रेलमार्ग अब निजगढ, हेटौडा हुँदै चितवनको भरतपुरसम्म जोड्नेछ। रेलमार्ग बन्नु राम्रो पक्ष हो। यसले समग्र देशको यातायात प्रणालीमा फाइदा पुग्नेछ। तर रेलमार्गका भौतिक संरचना दिगो र वातावरण मैत्री बनाउन भने आवश्यक छ। जैविक विविधताको संरक्षणका लागि रेलमार्गको पुनर्संरचना सम्बन्धी अर्को भाग आगामी अङ्कमा प्रस्तुत गर्नेछौँ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। कोरोनाको जोखिम कायमै भएकाले सचेत रहनुहोला। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।